पूरा खबर। जेठ 15 गते अर्थात नेपालमा गणतन्त्र स्थापना भएको दिन आइतबार विशेष कार्यक्रम गरी मनाएको छ। काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा 15 गणतन्त्र दिवसको अवसरमा विशेष समारोह आयोजना गरिएको हो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा लगायतको उपस्थिति रहेको थियो भने नेपाली सेना हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको छ। त्यस्तै शान्तिका प्रतीक परेवा पनि उडाएको छ। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टुकडीले मार्च पास गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यसै वर्ष प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव समेत सफलताका साथ सम्पन्न गरी मुलुकमा जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्थापनलाई थप सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री देउवाले समृद्ध मुलुक निर्माणका लागि सबै राजनीतिक दल र नेपाली जनता बीच एकता र सहकार्य हुन जरुरी रहेको धारणा पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रा अघि बढेको बताएका छन्। आज मुलुकले राजनीतिक ठोक्को मारेको छ। हामीले सङ्घीय शासन प्रणाली सहितको गणतन्त्रात्मक शासन व्यवस्थापन तयार गरेका छौँ। यसको लागि 2007 सालको राजनीतिक क्रान्तिदेखि 46 साल 62-63 साल जनआन्दोलनको ठुलो भूमिका रहेको छ। जनताका लामो समय सङ्घर्ष त्यहाँ बलिदान गरेर प्राप्त लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली सुदृढ गर्दै नेपाललाई एक समन्वित समृद्ध मुलुकको रूपमा अघि बढाउनु पर्ने दायित्व हाम्रो काममा आएको छ। त्यो दायित्वलाई सबै मिलेर पुरा गर्नुपर्ने खाँचो छ। नेपालमा विक्रम सम्बत 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विविधत अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। त्यही दिन सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइने गरिन्छ।